गोर्खा अनएम्प्लॉयड प्राइमेरी ट्रेन टीचर्स अर्गनाइजेशन का अध्यक्ष सुदन गुरुङ को कार्यालय में 16 जून बिहीबार को दिन 15-16 जना व्यक्तिहरूले शिक्षक नियुक्ति संबंधी उनलाई धम्काएको आरोप साथै उनले यस संबंधी सदर थाना में एफआईआर दर्ता गरेको जानकारी दिएका छन्। नमस्कार सबैलाई है। विशेष गरेर 16 तारीख है लगभग 2:10 को समय थियो। अपराह्न 2:10 तिर चाहिँ तपाईको म आफ्नो वर्किङ प्लेसमा थिए है। वर्किङ प्लेसमा चाहिँ म भएको समयमा त्यस समय चाहिँ म यहाँनिर उभिरहेको बेलामा अलिकति यहाँ बाहिर थिएँ मेरो वर्किङ प्लेसमा होइन। अनि त्यति बेला त अचानक तपाईँको एप्रोक्सिमेटली पन्ध्रजना भन्दा बेसी चाहिँ केही युवाहरू आउनुभयो होइन। अन्त उहाँहरूले त आएर चाहिँ मलाई सोध्नु भयो कि तपाईँ सुदन गुरुङ भाइ हुनुहुन्छ भनेर सोध्नु भयो होइन। अन्त हजुर भन्दाखेरि यहाँ आउनुहोस् न तपाईँसँग एक दुईवटा बात छ भन्नुभयो। अनि यही जग्गामै है म यही जग्गामा थिएँ अनि उनीहरूले एकदमै 15-जनाभन्दा अधिक व्यक्तिहरू थिए। अन्त उनीहरूले भन्नुभयो हामी त एक्चुली टिचर्सहरू हो, टिचर्सहरूको ग्रुप भन्नुभयो। अन्त मैले कुन चाहिँ टिचर्सको ग्रुप हुनुहुन्छ तपाईँहरू भन्दाखेरि चाहिँ हामी चाहिँ 313 ग्रुपहरू हो भनेर भन्नुभयो। उहाँले सिधै भन्नुभयो होइन हजुर भन्नुहोस् न तपाईँहरूको त के विषयमा चाहिँ बातहरू थियो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो कि मैले जुन चाहिँ प्रकारले मिडियामा है उनीहरूको विषयमा मैले कुराहरू उठाइरहेको छु। एक्चुली भन्नुपर्दाखेरि त हामीले त यो थ्रु मिडिया है थ्रु डिफ्रेन्ट च्यानल्सहरू हामी जब प्रेसहरू गर्छौँ त्यति बेला बारम्बार जुन पाहाडमा यो अवैध शिक्षक नियुक्ति भएको छ एज पर पोलिटिकल र मोनिटरी लेभरेजमा 2019 सालमा है 2019 सालमा प्राइमेरीमा 121 भएको थियो अवैध शिक्षक नियुक्ति है जुन चाहिँ आजको दिनमा हामीले उच्च न्यायालयमा याचिका दायर गरेर यो विचाराधीन अवस्थामा छ र अब केही दिनमा तपाईँको यसको रिजल्ट पनि छिनाफाना हुने लगभग तय छ। अनि त्यसरी नै अप्पर प्राइमेरीको पनि 59 यहाँनिर नियुक्ति भएको थियो यसै प्रकारले है। अनि त्यसै गरी हाई स्कुलमा पनि 313 लिस्ट सार्वजनिक गरेर जुन प्रकारले यहाँनिर 2019 सालमा नै नियुक्ति गरेको थियो यसको पनि हामीले अब जनमानसहरूलाई यो अवैध शिक्षक सबै जनमानसको आँखामा त एकदम छर्लङ्गै छ नि कुन प्रकारले नियुक्ति भएको थियो भनेर होइन। सत्य कुरा हामीले त बोल्नु त पायो नि त लेख्नु पायो होइन। यो विषयमा त हाम्रोमा तथ्यहरू पनि छ। तथ्यहरू त के जनतालाई सबैजनालाई थाहा छ कि कुन प्रकारले त नियुक्ति भएको छ भनेर है। तर हामीले यो कुरा सत्य कुरा बोल्दाखेरि चाहिँ उनीहरूलाई अप्ठ्यारो परिरहेको छ उनीहरू आजको दिनमा केही गुटहरूलाई है अप्ठ्यारो परिरहेको छ किनभने यहाँनिर अहिले जुन चाहिँ यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ कलकत्तामा निरन्तर रूपमा चाहिँ जुन चाहिँ अवैध शिक्षक नियुक्ति भएको थियो त्यो त आज इक्जाम भएर भएको थियो र जो फेल भएको क्यान्डिडेटहरू है ठुल्ठुलो मन्त्रीको छोरीहरूदेखि लिएर कति पैसा खाएर नियुक्तिहरू भएको थियो खारेज बराबर लिस्टहरू आएकै छ है। अनि यो प्रकारको उयो हुँदाखेरि चाहिँ अब हामीले नि एक त याचिका दर्ता गरेको छौँ होइन। अन्त यो प्रकारको उनीहरूमा डर भएर भय भएर यो त सत्य कुरा हो कि यो त अवैध शिक्षक नियुक्ति भएको छ नि त। ब्याकडोर एपोइन्टमेन्ट हो यो चोर त यो एउटा जुन प्रकारको यो अवैध शिक्षक नियुक्ति भएको छ यो प्रकारको हामीले त बारम्बार आवाज उठाइरहेको छौँ उठाउने छौँ किनभने यो सत्य कुरा हो यो लुकाएर लुक्ने कुरा नै होइन। त्यो सभाको सभापति कसको नेतृत्वमा बसेको थियो त्यो सभालाई कसले सञ्चालन गरेको थियो यस्तो टाइपको यहाँनिर सुदनलाई गएर उसको वर्किङ प्लेसमा गएर निउखोज उसको घरमा गएर निउखोज भन्ने खालको होइन। कसले चाहिँ यहाँनिर यो प्रस्ताव पारित गरेको थियो र कसले पठाएको यो यिनीहरूको पछाडिको जो यहाँनिर मास्टर माइन्डहरू छ यिनीहरूको पनि जाँच हुनुपर्छ र भोलिको दिनमा मलाई तलमाथि केही हुन्छ भने उनीहरू जिम्मेवार हुन्छ भनेर त म यस मिडियाबाट त म भन्न चाहन्छु। हजुर मैले उहाँहरूको नामसहित उयो सबै उल्लेख गरेर मैले चाहिँ कम्प्लेन चाहिँ गरेको छु र मैले यो यस रिपोर्टलाई चाहिँ मैले चाहिँ डिआइबीलाई पनि दिएको छु।